हेलो गुड इभिनिङ गाइस। आज चाहिँ म डिनरको लागि दाल ढोक्ली बनाउनु गइरहेको छु है। यो चाहिँ रेडी भइरहेको छ, काटेर अब यो गुनेर रेडी भइसकेको छ। अब यसलाई बेलेर काट्नु छ। अनि यहाँनिर दाल रेडी भइसकेको छ ढोक्लीको लागि है, उम्लिँदैछ। र अब यो बेलेर काट्नु पर्यो। अनि मैले काटेर चाहिँ काट्न थालेँ है, काट्न थालेँ है, सुरु गरेँ। अनि यो चाहिँ कस्तो छ त, मलाई एउटा साथीले कमेन्टमा भनेको थियो मेरो रोटी चाहिँ इन्डियाको म्याप जस्तो छ भनेर है। अहिले चाहिँ के को म्याप जस्तो छ कमेन्ट गरिदिनु होला। ल फाइनल्ली गाइस काटेर रेडी भयो। अब चाहिँ योमा बोइल गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ है 12 मिनट। र अब म चाहिँ यो हाल्दैछु है यहाँनिर। ल फाइनल्ली अब यसलाई 10 मिनट जस्तो बोइल गर्ने, अनि तड्का हाल्ने, अनि रेडी। ल गाइस फाइनल्ली रेडी भयो। अब चाहिँ फेरि यो खाएर अर्को भिडियोमा भेटौँला। बाइ बाइ।